नमस्कार दर्शकबिन, स्वागत छ यहाँहरूलाई नेपाल बोर्डर टेलिभिजनको प्रस्तुति कार्यक्रम शब्द चौतारीमा। म रेणुका भट्टराई। आज शब्द चौतारी कार्यक्रमलाई विशेष कार्यक्रम बनाउने प्रयास गर्नेछु र आज हामीसँग अतिथि उपस्थित भइसक्नु भएको छ। उहाँ चितवनदेखि हाम्रो यस कार्यक्रममा उपस्थित हुनुभएको छ र उहाँ हुनुहुन्छ साहित्यकार जानुका भट्टराई। गुन्जिफा कविता संग्रह, सेतो गुराँस हाइकु संग्रह र बाल साहित्यका धेरै कविताहरू प्रकाशन गरिसक्नुभएकी प्रतिभावान व्यक्तित्व आज हाम्रो यस कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। आउनुहोस् उहाँलाई हाम्रो यस कार्यक्रममा स्वागत। यहाँलाई हाम्रो यस कार्यक्रममा स्वागत छ। नमस्कार, धन्यवाद। यहाँ चितवनदेखि हाम्रो यस कार्यक्रममा उपस्थित हुनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँले चितवनमा बसेर नेपाली भाषा साहित्यको लागि काम गरिरहनु भएको छ र प्रकाशनका कामहरू पनि भइसके। 2वटा कृति प्रकाशन गरिरहनु भएको छ र अब अरू कृति पनि प्रकाशनको तयारीमा हुनुहुन्छ। यसरी नेपाली भाषा साहित्यको क्षेत्रमा हैन आफूलाई समर्पित गर्न पाउँदा कस्तो लागिरहेको छ? नेपाली साहित्यमा आफूलाई आफ्नो बाल्यकालदेखिको बाल बोलीदेखि लिएर नेपाली भाषामा खाने, बोल्ने, खेल्ने, बोल्ने बाआमादेखि समाजबाट सिकेका कुराहरूलाई र जीवनको उत्तरार्धमा पनि भोगेका कुरालाई चाहिँ अनुभवको आधारमा लेखाइतिर लैजाँदाखेरि आनन्दको अनुभूति हुन्छ। एउटा कापी र कलम भेटाउँदा बित्तिकै साथी भेटाए जस्तो आनन्दमय संसारमा छु जस्तो लाग्छ। अरू कतै केहीको चाहिँ याद आउँदैन। जब लेखनतिर नै यो मन मस्तिष्कलाई चाहिँ समर्पित गर्न मन लाग्छ। जस्तो हाम्रो कार्यक्रमको सुरुवातमै यहाँले यसरी भनिरहँदा हाम्रा दर्शकहरूलाई यहाँको प्रकाशित कृतिबाट कविता हजुर वाचन गरेर सुनाउनु। हस्, मेरो पहिलो प्रकाशन कृति चाहिँ गुन्जिफा कविता संग्रह हो। यहाँ 2 खण्ड छन्। हजुर, चाहिँ प्रौढहरूले पढ्ने कविता र बालबालिकाको लागि चाहिँ बाल कविताहरू छन्। हजुर, म एउटा चाहिँ अब कविता पढ्न गइरहेछु। मेरो गुन्जिफा कविता संग्रहबाट एउटा कविता वाचन गर्न गइरहेको छु। एउटा शीर्षक छ रुखले आँसु झारिरहेछ भन्ने शीर्षकमा। धेरै वर्षसम्म हुरी बतास सहेर मानिसहरूको सेवा गरिरहेँ, अहिले म बुढो भएको छु। धेरै वर्षसम्म हुरी बतास सहेर मानिसहरूको सेवा गरिरहेँ, अहिले म बुढो भएको छु। मेरा काखमा धेरै जीवजन्तुले बास बसे, चारो खोजी ल्याएर बाँडेर खाए बचेराहरू। धेरै जीवजन्तुले बास बसे, चारो खोजी ल्याएर बाँडेर खाए बचेराहरू। मेरै काखमा हुर्के बढे, म अहिले बुढो भएको छु। निर्दयी सिकारीले कति चरा र बचेराहरूलाई करप्पै निमठेर खाए। तर म अमोघ दर्शक बनेर मात्र रहेँ, बोल्न सकिन। आज सिकारी पनि बुढो भएको छ र मेरै काखमा लमतन्न खत्रक्क परेर पल्टेको छ। मैले फेरि पनि अमुक दर्शक मात्र बनेर बस्नु परेको छ। मैले यत्रो सहयोग गरेँ ती जन्तुहरूलाई। मानव जाति कति दुष्ट रहेछ। उसका सन्तान भएर पनि स्वार्थको पिङ खेल्न मात्र जान्दछ। कति निर्दयी! मलाई कतिले बन्चरो हाने, कतिले खुर्पा तेर्साए, त कतिले छ्या पारे। तथापि म सकेसम्म उठ्ने प्रयास गरेकै छु। म पीडाले बेकहब हुँदा पनि सकेसम्म निर्दयहरूसँग प्रतिकार गर्न खोज्छु। कोही नसकेर जान्छन्, कोहीले हाँगा काट्छन्, कोहीले बोक्रा तास्छन्। मलाई धेरै दुख्छ, तर उनीहरूलाई किन दुख्दैन?
तर उनीहरूलाई किन दुख्दैन? कसलाई बिरह पोखौँ, कहिले वनपाले आउँछ, ओहो यसो गरेछन् भन्दै गुनगुनाउँछ। म आँसु झार्न विवश छु, किनकि म बुढो र अशक्त भएको छु, म बोल्न सक्दिनँ। मैले कति धेरै सन्तान जन्माएँ, सबै मासिए। मेरो अन्तिम अवस्था भइसक्यो। निसन्तान म एक्लो छु, नितान्त म एक्लो छु। खोइ मेरा सन्तान। यो सारा जङ्गलमा मेरो सन्तानको संरक्षण भइदिए यी चराचर जगतले आश्रय पक्कै पाउने थिए। यो सारा जङ्गलमा मेरा सन्तानको संरक्षण भइदिए यी चराचर जगतले आश्रय पक्कै पाउने थिए। म रोइरहेछु, विवश कराइरहेछु। निर्दय मानव जातिले मलाई भोलि यसको पालो भन्दै दिनकै धम्की दिइ नै रहन्छन्। मलाई भोलि यसको पालो भन्दै दिनकै धम्की दिँदै रहन्छन्। मैले रोइरहेछु, चित्कार छोडिरहेछु, अविरल आँसु झारिरहेछु। तर निर्दयी मानव अन्धो गहिरो भन्दै मेरो ज्वरो काटिरहेछ। असाध्यै सुन्दर कविता वातावरणको विषयमा हैन। अहिले वर्तमान अवस्थामा चाहिँ वातावरण संरक्षणको विषयमा मान्छे संवेदनशील छैन भन्ने चाहिँ यहाँको नेपाली भाषा साहित्यको क्षेत्रमा निरन्तर लागिरहनु भएको छ र यो क्षेत्रमा लाग्नको लागि पक्कै पनि प्रेरणाले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। यहाँले यो क्षेत्रमा आफू आउनको लागि प्रेरणाको स्रोत चाहिँ कसलाई मान्नुहुन्छ? म सर्वप्रथम त मेरो बुवा आमालाई नै हजुर प्रमुख प्रेरणाको स्रोतको रूपमा मान्दछु। हजुर। त्यसपछि मलाई शिक्षालयबाट दिने गुरुहरू। हजुर। अनि अलि पछिल्लो समयमा चाहिँ मेरो बिके पाल्पाले, मेरो श्रद्धेय बिके पाल्पाले साहित्यकार ज्यू नै हुनुहुन्छ। उहाँले मलाई चाहिँ लेख्नुहोस् एकदमै राम्रो छ भनेर प्रेरणा दिनुभयो। अनि त्यसमा चाहिँ मैले चाहिँ प्रयास गर्दै गएँ। अनि उहाँलाई पाण्डुलिपिहरू देखाएँ, खुसी भयो। अनि मेरो बसाइ चाहिँ चिताउनु भयो। उहाँ चाहिँ सुरुमा चाहिँ म आफ्नो कविताहरू लेख्थेँ, कस्तो भयो होला भन्थेँ, कसैलाई देखाउन सक्ने अवस्थामा थिइनँ। मैले यस्तो लेखेर नि के हुन्छ होला र, खोइ कसैलाई देखाउँ कि यस्तो भयो कि उस्तो भयो कि। त्यहाँ फेरि केही गरिरहेको खण्डमा चाहिँ कसैले यस्तो नि भनेर भन्यो भने त आफूलाई कमेन्ट गर्दाखेरि आफ्नो चाहिँ ओहो यस्तो नदेखायो भने भनेर त्यो पछाडि परिन्छ होला भनेर मैले चाहिँ एकजना हाम्रो गीतानगरमा हुनुहुन्थ्यो चेतकान्त चापागाई दाइ चाहिँ, उहाँ चाहिँ विद्यालयमा उहाँसँग परिचय पनि कस्तो भयो भने विद्यालयमा शिक्षण क्रियाकलाप गरिँदै गर्दा वार्षिक उत्सवमा आएर उहाँले चाहिँ आगोको ज्वाला निस्किने जस्तो खालको कविताहरू गाउनुहुन्थ्यो। आहा, त्यसरी कविता गाउन पाएँ। अनि उहाँबाट त्यो उहाँले गाएको सिर्जना गर्न त्यो छन्दमा नसके पनि उहाँकै कविता ल्याएर भए पनि ल्याउनु न पढ्छु भन्नु यस्तै एकदम चाख लाग्ने कि। अहिले पनि मलाई त्यसरी भन्न अभ्यास गर्न पाएँ। सिर्जना नै ठुलो होइन, सिर्जनाको साथसाथै वाचन गर्न पनि सिपको विकास हुन्थ्यो, आफ्नो एउटा लय बस्थ्यो भन्ने खालको चाहिँ उहाँ बिरामी हुनुभएको थियो। थलिएको अवस्थामा म पनि उहाँलाई यसो खाजाहरू यसो केही भेटघाटको रूपमा जाँदाखेरि आफ्ना कृतिहरू पनि लगेर पाण्डुलिपि लगेर देखाएँ। उहाँ छातीको रोगले ग्रस्त हुनुहुन्थ्यो। अनि मैले उहाँलाई जम्मै किताबहरू, म कविता सुनाउन आएको हजुरको कविता सुनिरहन्थेँ, असाध्यै खुसी लाग्थ्यो। म भन्छु भने चाहिँ उहाँलाई सबै कविताहरू सुनाउँदा तपाईँले जीवनमा एकपटक यो कविता सङ्ग्रह निकाल्नुहोस् है भन्नुभयो। अनि दुईजनाको सहयोगबाट उहाँले त्यसो पनि भन्नुभएको। अनि उहाँ दिवंगत हुनुभयो। अनि उहाँको 13औं पुण्यतिथिमा पनि म गइनँ। त्यो दिन तपाईँले कविता निकाल्नुभयो भनेर मलाई सपनामा पनि भन्नुभयो। र अनि यता पनि बिके पाल्पाले ज्यू वरिष्ठ साहित्यकार, उहाँले पनि मलाई घचघचाइरहनुहुन्थ्यो। अनि उहाँबाट नै उहाँ दुवैजनाको प्रेरणाबाट र अन्य चितवनवासी साथीहरूले पनि एकदम सपोर्ट गर्नुभयो। यो सबैको प्रेरणाको स्रोतबाट नै यहाँ आज नेपाली भाषा साहित्यको क्षेत्रमा चाहिँ एउटा आफ्नो छुट्टै पहिचान बनाइरहनु भएको छ। र यहाँ सँगसँगै शिक्षण पेसामा पनि आबद्ध हुनुहुन्छ। एउटा शिक्षण पेसामा आबद्ध भएर काम गरिरहँदा एउटा गृहिणीको रूपमा र एउटा सर्जकको रूपमा आफूलाई प्रस्तुत गर्दा कस्तो लाग्छ यहाँलाई? असाध्यै आनन्द लाग्छ। अब जीवन मात्रै, अब आफ्नो जीवन पाल्ने त हर जीवात्माले पनि पाल्छन्, तर मानव भएर चेतना भएर आफ्नो लागि मात्र नसोचेर समाजको लागि, देशको लागि केही कुरा दिनको लागि आएको हामी
यदि केही दिन नपर्ने हुन्थ्यो भने बाबुबाजेका 4 हात सर्वाङ्ग थियो भने हाम्रो कुनै अङ्ग हुन्थेन होला। बाबुबाजेले पढेर बाबुबाजेको धन सम्पत्ति उहाँको कर्मले नै हामीलाई हुन्थ्यो भने ती सबै कुरा उहाँहरूसँग जति अङ्ग प्रत्यङ्ग सर्वाङ्ग छ हामीले त्यो नै भगवान्ले किन दिनुहुन्थ्यो। त्यसमा नि फलो गर्दै सिकाउ र सिकाउ र सिकाउँदै जाऊ, बुझाउँदै जाऊ भन्ने सिद्धान्त नै मलाई चाहिँ गर्व लाग्छ। म हर कुरा म कुनै कसैको घरमा गएँ अथवा कसै व्यक्तिको परिचयबाट म एउटा दैनिकमा एउटा कुरा सिकिरहेको हुन्छ, त्यसलाई फलो गर्छु। यसले मलाई सिकायो, यस्तो भन्यो भन्ने खालको मलाई लाग्दैन कि म जिज्ञासु छु, म के होला भन्छु। अनि जब सर्टकटमा कुरो बुझ्छु अनि मलाई चाहिने भए म गहिरिएर सोध्छु, नचाहिने कुरो भए म त्यसलाई सर्टकट र हल्का रूपमा लिइदिन्छु। जस्तो यहाँले भनिरहँदा यहाँ शिक्षण पेसामा आबद्ध हुनुहुन्छ र विशेष गरेर साना भाइ बहिनीहरूलाई यहाँले शिक्षण पेसाबाट सिकाइरहँदा जीवन नै सिकाइ हो भनेर यहाँले भनिरहँदा र सिकाइ सँगसँगै यहाँले चाहिँ बाल साहित्यमा पनि कलम चलाउनु भएको छ। यति बेला हामी दर्शकहरूलाई बाल साहित्यको कुनै सिर्जना वाचन गरेर सुनाउन। यो गुन्जिभा कविता सङ्ग्रहमा पहिलो खण्ड चाहिँ कविता खण्ड, दोस्रो खण्ड चाहिँ यहाँ बाल खण्ड पनि छ। असाध्यै राम्रो छ। हुन्छ, यसैबाट वाचन गरौँ न त। फुलको कुरा भनेर सानो बालिकालाई पढाउँदै सिकाउँदै फकाउँदै आएका यी स्वर लहरीहरू हुन् है। फुलको कुरा, रुखको कुरा होइन, म बालक, फुल र मान्छे, माकुराको घर, आँगनीमा खेला, यस्ता यस्ता सबै छन्। जस्तै मैले आँगनीमा खेला फुलको कुरा भन्छु। फुल राम्रो छ, फुल हाम्रो छ, सबैतिर फुलले बाँच्न छर्दछ। हामी सबैले फुल सार्नु पर्दछ, फुल सार्नु पर्दछ। फुल सधैँ फुल्छ, फुल सधैँ फुल्छ, फुलमा पुतली डुल्छ, फुलमा पुतली डुल्छ। फुल हेरेर हाम्रो मनै भुल्छ, मनै रमाइलो हुन्छ भन्दियो। केटाकेटी झगडा गरेका, जल लागेका, पढ्न मन नलागेका, बाहिरतिर हेर्ने केटाकेटी नि फुरुफुरु पर्छन्। ल लेखा त फुल जस्तै बनाउ त भन्यो, घर जस्तै बनाउ त भन्यो, अनि तिम्रो घर र आँगन बनाउ त भन्यो। यही शैक्षिक सामग्री नै उपलब्ध छ। जब म बच्चाबच्चीलाई फुलाउन सिकाउन फकाउन थाल्छु, मलाई त्यही बच्चाबच्चीलाई सिकाउँछ मलाई एउटा शब्द आइरहेको हुन्छ। अनि यसो पेपरमा टिपिराख्छु, यसो गोजीतिर राख्छु, अनि भरे गएर अनि नोटिस यो डायरीमा नोटिस गर्छु। अनि त्यसमा छनौट गरेका कुराहरू यसरी नै सरसर्ती बाल साहित्य त असाध्यै खरेर आउँछ। अनि बच्चाहरूलाई टाइट गर्नु न, बच्चाहरूलाई धेरै माया गर्नु हो भन्ने कुरा नि आउँछ। माया नगर्यो भने साना बच्चाहरू चित्त दोहोलन, इग्लेलन। बरु यो वातावरणीय तरिकाले सिकाएपछि उनीहरूले फुरफुर, आफूलाई पनि आनन्द, एक खालको सृजनात्मक आफूले भन्थ्यो, उनीहरूले नि भन्छन्, उनीहरूबाट नि अर्को कुरो आउँछ। अनि फेरि आफूलाई बढ्छ, उनीहरूलाई बढ्छ गर्दा रोमान्टिक तरिकाले शिक्षण सिकाइ आफ्नो भाषामा बालबालिकालाई जन्मदेखि इङ्ग्लिसबाट ड्याडी भन, मम्मी भन्दाखेरि नेपाली साहित्यको चाहिँ हनन भएको छ। मातृभाषालाई चाहिँ अपमान गरिएको छ। जति कुरा गरे पनि आफ्नै गुन्द्रुक र ढेँडो मिठो छ, आफ्नै माटो मिठो छ, आफ्नै बाटो मिठो छ, आफ्नै पिठो मिठो छ। तर बाहिरी आडम्बर र बाहिरी विकृतिले गर्दाखेरि समाज, विद्यालय, घर परिवार भाँडेको छ, बिथालिएको छ। यसको कारणले गर्दा आफ्नै आत्मबोध, आत्माबाट आएका कुरालाई बोल्न, खेल्न, सिक्नको लागि त साहित्य नै चाहिन्छ। समाजलाई साहित्य म लेख्छु, मैले लेखेको कडा भएको, मैले जति नै मैले लेखेको सरल होस्, समाजको होइन, सरल चित्रण गरेर सरल नेपाली भाषा, सरलका जनता जो कोहीले पनि सिकुन् बोलुन् भन्ने खालको लेख्छु। धेरै भाष पनि मेरो हुँदैन। मेरो असाध्यै सुन्दर पक्ष होइन। जसरी एउटा शिक्षकले एउटा होइन अब बालबच्चालाई पढाउँदाखेरि, विद्यार्थीलाई पढाउँदाखेरि चाहिँ यसरी सृजनात्मक अभिव्यक्तिसहित सृजनामा घोलेर पढाउँदा उनीहरूलाई चाहिँ एउटा पढाइको सिकाइको एउटा अभ्यास पनि यसरी प्रयोग गरेर सिकाइरहेको अवस्था सुन्दा असाध्यै गर्व लागेको छ। र यहाँले शिक्षण क्षेत्रमा पनि आफ्नो योगदान पुर्याइरहनु भएको छ भने भाषा साहित्यको लागि जुन खालको यहाँको चेतना छ यो अवश्य पनि महत्त्वपूर्ण छ। किनभने नेपाली भाषा साहित्य नै हाम्रो आफ्नो पहिचान हो। यसलाई सुरक्षित र संरक्षित गर्नु जरुरी पनि छ। यहाँ चाहिँ कविता होइन, मुक्तक, अनि त्यसपछि अन्य विधामा सँगसँगै हाइकु पनि यहाँले हाइकु सङ्ग्रह नै प्रकाशन गर्नुभएको छ। सेतो गुराँस होइन हाइकु सङ्ग्रह प्रकाशन गर्नुभएको छ। र यो हाइकु सङ्ग्रहको बारेमा भन्नुपर्दा चाहिँ के भन्नुहुन्छ? हाइकु सङ्ग्रह चाहिँ लेख्न सजिलो। अब मान्छेहरू अति व्यस्त भए,
सानो कुराले धेरै आगर्दा अलङ्कार भने जस्तो नेपाली उखान जस्तै अब सानो कुरा धेरै कुरा समेट्ने लेख्दा पनि 5-7-5 मा लेखिने अनि मान्छेले सर र पाना पल्टाएर पढ्नु मान्छेले भ्याइ नभई मान्छे भ्याइ हुने अरू क्षेत्रमा मान्छे वैज्ञानिक र यो के अरे प्रविधि मैत्री भइसक्यो यो फङ्सनमा के गर्छ यो युट्युबमा के भन्छ यो धेरै कुराको दिमाग सानो मनस्थिति र उसले गर्दा धान्न नसकिने स्थितिमा अहिले चाहिँ सेतो गुराँस भनेर मैले चाहिँ हाइकु यसो लेख्न प्रयास गर्दै गएँ 100-150 देखाएँ अनि वरिष्ठ साहित्यकार बिके पालपालजी पनि उहाँमा पोख्त हुनुहुन्थ्यो उहाँलाई ल्याएर बेला यहाँहरूले हेरिरहनु भएको छ नेपालबाट टेलिभिजनको प्रस्तुति साहित्य कार्यक्रम शब्द चौतारी र शब्द चौतारीमा आज हामीसँग अतिथिका रूपमा हुनुहुन्छ चितवनदेखि जानुका भट्टराई। आउनुहोस् फेरि हाम्रो यस कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ हाम्रो यस कार्यक्रममा पुनः यहाँलाई। नमस्कार, पुनः स्वागत गर्न चाहन्छु। र यहाँले हाइकुकै विषयमा हामी अघि कुरा गर्दै थियौँ र यहाँको सेतो गुराँस हाइकु सङ्ग्रह हैन प्रकाशन भइसकेको छ र यसबाट साहित्यकार बिके पालपालीलाई समर्पण गर्दै केही हाइकुहरू भाषण गरेर सुनाइदिनुहोस्। युद्धको बेला छरपष्ट लास गिद्धको देश। युद्धको बेला छरपष्ट लास गिद्धको देश। आमाको माया मुटुभित्र छ तर टुङ्गियो नाता। आमाको माया मुटुभित्र छ तर टुङ्गियो नाता। मेरो आँसु हत्केलाले पुस्दैछु धित मरुन्जेल। मेरो आँसु हत्केलाले पुस्दैछु धित मरुन्जेल। कुप्रेसरको पाठ गरिन आज किनारा लुके। कुप्रेसरको पाठ गरिन आज किनार लुके। झोलाको भारी गन्तव्यविहीन म खोज्दै जिन्दगी। झोलाको भारी गन्तव्यविहीन म खोज्दै जिन्दगी। मेरो झुपडी दुःख सुखको यात्रा चल्दैछ सँगै। मेरो झुपडी दुःख सुखको यात्रा चल्दैछ सँगै। ध्रुव सत्य हो नगर रूप व्याख्या ओइली झर्छ। ध्रुव सत्य हो नगर रूप व्याख्या ओइली झर्छ। सरिताभित्र सूर्य घाम हेर्दा आँसु आयु घट्दैछ। सरिताभित्र सूर्य र घाम हेर्दा आयु घट्दैछ भएको छ। र पछिल्लो समय चाहिँ यो चितवनमा बसेर यहाँका साहित्यिक गतिविधिहरू र संस्थागत गतिविधिहरू चाहिँ कस्तो गरिरहनु भएको छ? अहिले एउटा साहित्य सङ्गम चितवनको म आजीवन सदस्य भएको छु। उहाँ साथीहरूले कार्यक्रममा बोलाउनुहुन्छ, जान्छु। समय मिले आफ्नै पनि कृति वाचन गर्ने अवसर मिले गर्छु, नभए यसो अरू साथीहरूसँग चिनजान भेटघाट साहित्य गोष्ठीमा चाहिँ सहभागी हुने। अनि साथीहरूले हाई हेलो अब चिनजान पनि बढ्दै गर्छ। अलि अस्ति एउटा कार्यक्रम पनि भयो। भनेपछि यहाँ चितवनमा बसेर पनि अरू साहित्यिक गतिविधिमा सम्मिलित भइरहनु भएको छ र विभिन्न कार्यक्रमहरूमा सहभागी भइरहनु भएको छ, जसले यहाँलाई चाहिँ लेखन क्षेत्रमा हौसला मिलिरहेको छ र ऊर्जा मिलिरहेको छ। अब हामी लगभग कार्यक्रमको अन्तिमतिर पनि आइपुगिरहेका छौँ र यहाँको अब प्रकाशनको हिसाबबाट के प्रकाशन गर्ने तयारीमा हुनुहुन्छ? मैले चाहिँ त्यही बाल साहित्य नै प्रकाशनको तयारीमा जुटिरहेको छु। त्यहाँ अब केही कार्य पुरा भएको छ र कोही बाँकी छ। एउटा फराकिलो धरती एकदमै छिट्टै होइन हाम्रो दर्शकहरूले पाठकहरूले यहाँको कृतिहरू प्रकाशन गरेर पढ्ने अवसर मिलोस्। हार्दिक अग्रिम बधाई तथा शुभकामना दिन चाहन्छौँ। र जाँदा जाँदै अन्तिममा यहाँको एउटा कविता हाम्रो म एउटा कविता पुनः वाचन गर्न गइरहेको छु। एउटा शीर्षक म एउटा दीर्घ रोगी पनि हो। मैले एउटा ए मुटु मलाई बाँच्न दे भन्ने शीर्षकमा कविता लेखेको छु, स्वीकार्नुहोस्। ए मुटु मलाई बाँच्न दे निरन्तर तँलाई जोगाउन। ए मुटु मलाई बाँच्न दे तँलाई निरन्तर जोगाउन। हजारौँ गोली र बारुद थापेको छु छातीभरि। मन र मस्तिष्कलाई चर्म र चक्षुले दोबारेर भए पनि तैँले थर्र कमाए पनि म बाँच्न सङ्घर्ष गरिरहेछु। मलाई मन र मस्तिष्कलाई चर्म र चक्षुले दोबारेर भए पनि
तैँले थर्र कमाए पनि म बाँच्न सङ्घर्ष गरिरहेछु। मेरो मुटु कमजोर देखेर आए गए सम्बन्धहरू आँधी र बेरी बनेर। मेरो मुटु कमजोर देखेर आए गए सम्बन्धहरू औँसी र पूर्णे बनेर। तँलाई जोगाउन मैले भरपुर सङ्घर्ष गरिरहेँ। तँलाई जोगाउन मैले भरपुर सङ्घर्ष गरिरहेँ। कहिले काली गण्डकीको तिरै तिर त कहिले त्रिशुलीको तिरै तिरको यात्रामा बाक्ला कपडाले गुटु मुटु पारेर जोगाई लिएर हिँडेको छु। यात्रामा बाक्ला कपडाले गुटु मुटु पारेर तँलाई जोगाई लिएर हिँडेको छु। जब तँ मडारिन थाल्छस् मेरो छातीभित्र, जब तँ मडारिन थाल्छस् मेरो छातीभित्र, तब हस्पिटलले खाता खोल्छ कि ब्यालेन्स भर्न आइज भनी सङ्केत गर्छ। म झसङ्ग हुन्छु र काठमाडौँ पुग्ने कल्पना गर्छु। झोलाभरि रिपोर्टहरू र खाता पूर्ण हुने जति रकम लिएर बाटो लाग्छु। कठिन सङ्घर्षसँग पुग्छु र तेरो उपचारमा लाग्छु। तँ धैर्य गर कि मलाई सहजै बाँच्ने अवसर दे। इच्छाहरू पुरा गर्न बाँकी छन्, कर्म गर्न दे। इच्छाहरू पुरा गर्न बाँकी छन्, कर्म गर्न दे। त मलाई बाँच्ने रहर छ। एक मुठी हाँसो सँगालेर आफ्नै आवाज र शब्दहरूसँग लुकामारी खेल्ने रहर अझै बाँकी छ। एक मुठी हाँसो सँगालेर आफ्नो आवाजहरू र शब्दहरूसँग लुकामारी खेल्ने रहर अझै बाँकी छ। ए मुटु मलाई बाँच्न दे, ए मुटु मलाई बाँच्न दे। हस्त असाध्यै सुन्दर कविता। अनि मुटु यहाँ लामो समयदेखि होइन मुटुको रोगी हुनुहुन्छ र औषधिले नै जीवन बाँचिरहनु भएको छ। कति वर्ष भयो यो मुटुको रोग लागेर यहाँ? 14 वर्ष भयो। 14 वर्ष भयो। ओपन हार्ट सर्जरी गरेको 12 वर्ष भयो। हजुर। त्यो समुद्रमा नि ढुङ्गा हालेपछि छाल उड्छ भने जस्तै जब मुटुको अपरेसन गरेपछि अब त के गर्नुपर्छ बेलाइसके जस्तो लाएर अनि सबै कुरा चाहिँ भगवानले खुलाइदिया हो कि अलिअलि। पुनर्जन्म पाएर यहाँले साहित्य क्षेत्रमा एकदमै यहाँ आउनुभयो होइन। यहाँको शीघ्र स्वास्थ्य लाभ र सधैँ मुटुले साथ दियोस् हाम्रो एकदमै कामना गर्न चाहन्छौँ। र यहाँले आफ्नो व्यस्तताका साथ पनि यहाँसम्म हाम्रो कार्यक्रममा उपस्थित भएर हाम्रो यस कार्यक्रमको गरिमा बढाइदिनु भएकोमा हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। धन्यवाद। हजुरलाई पनि यो शब्द चौतारी मार्फत चाहिँ मेरो यो बसाइ अब यो हाम्रो यो साहित्यिक कार्यक्रमलाई चाहिँ विश्व सामु भनौँ न अब होइन ग्लोबलाइजेसन भइसक्यो। हामी मलाई पुर्याइदिनु भएको भने हार्दिक नमनका साथै कृतज्ञ छु। यति बेला यहाँहरूले हेरिरहनु भएको थियो नेपालबाट टेलिभिजनको प्रस्तुति साहित्य कार्यक्रम शब्द चौतारी र शब्द चौतारीमा आज हामीसँग हुनुहुन्थ्यो अतिथिका रूपमा चितौनदेखि साहित्यकार जानुका भट्टराई। आगामी दिनमा पनि यस्तै व्यक्तित्वका साथ अवश्य उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि म रेणुका भट्टराईलाई बिदा दिनुहोस्। नमस्कार।